नेपाल विश्वकै एक उत्कृष्ट ट्रेकिङ गन्तव्य। एभरेस्टको काखदेखि अन्नपूर्णको पदमार्गसम्म, तराईको हात्ती अनि हिमालको चौरीसम्म लाखौँ पर्यटकको सपना यहीँ पुरा हुन्छ। के तपाईँ नेपालमा ट्रेकिङ कम्पनी सञ्चालन गर्न चाहनुहुन्छ? यसका लागि आवश्यक हुन्छ सरकारी दर्ता, आधिकारिक लाइसेन्स र सम्बन्धित निकायहरूको स्वीकृति। आउनुहोस्, नेपालमा ट्रेकिङ कम्पनी सञ्चालन गर्ने प्रक्रिया के छन् विस्तारमा जानौँ। 1. सबैभन्दा पहिला कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गराउनुपर्छ, जसका लागि आवश्यक डकुमेन्ट जस्तै आवेदन फारम, नियमावली, प्रबन्धपत्र, सञ्चालक र सेयर धनीहरूको नागरिकताको प्रतिलिपि, पासपोर्ट साइजको फोटो र कार्यालय ठेगानाको प्रमाण पेश गर्नुपर्छ। 2. कम्पनी दर्ता गरेपछि प्यानमा दर्ता गराउनुपर्छ। आवश्यक अनुसार कम्पनीलाई भ्याटमा लैजान पनि सकिन्छ। 3. त्यसपछि घरेलुमा दर्ता गराउनु पर्ने हुन्छ। 4. यति गरिसकेपछि तपाईँले कम्पनीको नाममा ब्याङ्क खाता खोल्नुपर्ने हुन्छ। पर्यटन विभागबाट ट्राभल एजेन्सी लाइसेन्स प्राप्त गर्नको लागि अनिवार्य रूपमा कम्तीमा पनि ख वर्गको ब्याङ्कमा ब्याङ्क ग्यारेन्टी 5 वर्षको लागि 5 लाख राख्नुपर्ने हुन्छ। 5. यसपछि तपाईँले डिपार्टमेन्ट अफ टुरिज्मबाट पर्यटन व्यवसायको अनुमति लिनुपर्छ। 6. ट्रेकिङ कम्पनीका लागि ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपालबाट अनिवार्य रूपमा सदस्यता लिनुपर्छ। 7. अझै तपाईँ पर्वतारोहण सम्बन्धी गतिविधि पनि सञ्चालन गर्न चाहनुहुन्छ भने नेपाल माउन्टेनियरिङ एसोसिएसनबाट अनुमति लिनुपर्छ। यदि तपाईँलाई सम्पूर्ण प्रक्रियाका सेवा चाहिएको छ भने एरोनेप कन्सल्टिङ सर्भिसेसलाई सम्पर्क गर्नुहोस्। साथै माथि बायोमा रहेको लिङ्क मार्फत हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। एरोनेप कन्सल्टिङ सर्भिसेस, empowering entrepreneurs, creating impact.